subscribe and press the bell icon to never miss any update. यो देशमा राज्य सत्ता भएको भए एउटा कुनै कलाकार गायक सर्जकले केही कुरा भन्ने बित्तिकै त्यो आवाजले त्यो बोलीले तपाईँ किन तर्सिनु पर्यो? लोकतन्त्र विधिको शासन हामीले जे भन्छौँ यो व्याधाको शासन हो। यो रुल अफ ल होइन, रुलर्स ल हो। तपाईँ साइबर अपराध अन्तर्गत कसुर चलाउन सक्नु, कार्यवाही चलाउन सक्नुहुन्छ। अहिले पनि राज्य अराजकहरूको जिम्मामा छ। अलि अप्रिय शब्दमा भन्नुपर्दा अपहरण गरेर 22-48 घण्टा नियन्त्रणमा राख्न सक्नुहुन्छ। सुरुङ युद्ध गर्ने, जनयुद्ध लड्ने भाइहरू अहिले कहाँ रोइराखेका छन्। तर अहिले एउटा गीत कविता लेखेर कसैले केही भन्यो भन्दैमा उसलाई जुन प्रकारको व्यवहार गरियो होला, नेपाली जनताको स्वविवेक किन बोल्दैन त? तपाईँले त तर्साउनु भयो मलाई त। झन् अघिसम्म मलाई के विश्वास थियो कानुन छ केही छ भन्ने, तर अहिले तपाईँसँग कुरा गर्दा मलाई डर लाग्यो। के पनि छैन, अब यहाँ सब निराश छ, शून्य हो। कमसेकम तपाईँ डराउनु भयो भने म खुसी हुन्छु। एउटा कानुन व्यवसायीको हैसियतले जे कुरा भएको छ समाजलाई भन्नु परेन। मोटरलाई मलाई कुन ड्राइभरले चलाएको छ भन्ने थाहा हुन्छ? नमस्ते, म हुँ राजेन्द्र भट्ट अनि यो हो क्यानाडा नेपाल। यतिखेर म यो माइतीघर मण्डलाको छेउमा उभिएको एउटा घरको तेस्रो तल्लामा छु। धेरै समय हामी स्टुडियोबाटै कुरा गर्छौँ, तर आज यो हामीलाई नै महत्त्वपूर्ण अन्तर्वार्ता भएकोले हामी नै वहाँ भएका ठाउँमा आएका छौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, अझ उहाँलाई राजनीतिक विश्लेषक भनेर पनि चिन्नुहुन्छ। हाम्रो दर्शकहरूले त अझ धेरै उहाँलाई चिन्नुहुन्छ। आज म नेपालको कानुनमा मानव अधिकार संविधानले के कुरालाई सुनिश्चित गरेको छ र के कुरालाई वर्जित गरेको छ, राजनीतिक पार्टी, सरकार, संसद, कानुनविद, डाक्टर यी यावतहरूको अधिकारको विषयमा कुराकानी गर्छु। किनकि पछिल्लो समय एकजना सर्जकमाथि भएको एउटा राजनीतिक पार्टीको दबावले अहिले फेरि माओवादी 12 वर्ष 16 वर्ष अगाडि जङ्गलमा जुन थियो, अहिले पनि त्यो उसको मनस्थितिबाट जङ्गलबाट बाहिर आइ नसकेको, अझै पनि उसँग हतियार नभए पनि उसको अभिव्यक्ति, उसको विचार र उसको काम गराइ उही हतियारधारीकै जस्तो भएको भन्ने गुनासोहरू धेरै छन्। सर, यहाँलाई दुःख दिए समय तपाईँले, म त्यसको लागि माफी चाहन्छु। दिनभरि अदालत मिटिङ हुनुहुन्थ्यो, तैपनि अब घर जाने बेलामा पनि मैले तपाईँलाई सुख दिइनँ। ठिकै छ। यसलाई आम सञ्चार एउटा प्रजातान्त्रिक मुलुकमा जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, त्यो आम सञ्चारले जनतालाई सुसूचित गर्ने कुराका लागि, हालाकि मेरोभन्दा बढी जिम्मेवारी तपाईँहरूलाई थाहा होला, तपाईँहरूको जिम्मेवारी, तर त्यसलाई राति ढिलो, अप्ठ्यारो, असजिलो भन्नै हुँदैन। अहिले समाजलाई सुसूचित गर्ने प्रयोजनका लागि हामी विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्दै आम सञ्चारमा जे कुरा गरिराखेका छौँ यसलाई अन्यथा भन्नु पर्दैन। है, धन्यवाद यहाँलाई यति बुझिदिनु भएकोमा। प्रसङ्ग अब अहिलेको अलि बढी चर्चामा आएको अथवा अलिकति बढी मान्छेहरू तर्सेको विषय मैले हुन करिब 15-16 वर्ष भयो माओवादी जङ्गल छोडेर गनबाट ब्यालेटमा आएको। तर उनका कहिलेकाहीँ यस्तो गतिविधिहरू, यस्तो अभिव्यक्तिहरू र यस्तो व्यवहारहरू आउँछन् कि अझै पनि उहाँहरू जङ्गलमै हुनुहुन्छ। अझै पनि उहाँहरूको मस्तिष्कमा चाहिँ उहाँहरूले जङ्गलमा युद्धमा बोकेका बन्दुकहरू अझै घुमिरहेका छन्। अहिले यो गायक प्रकाश सपुतजीको जुन एउटा गाना आयो, त्यो गानामा वास्तवमा समाजमा घटेकै घटना छ। सबै छैनन्, तर केही त्यस्ता घटनाहरू छन्, त्यहाँ भएका पात्रहरू भेटिन्छन् हाम्रै समाजमा। तर माओवादीको भातृ सङ्गठनहरूले उहाँलाई करिब 48 घण्टा गुप्तवास, एउटा लुकेर भन्छ नि, बस्नुपर्ने स्थितिमा पुर्यायो। के भन्नुहुन्छ तपाईँ? कानुनविद, दैनिक अदालत जानुहुन्छ, हजारौँ मुद्दाहरू हेर्नुहुन्छ, राजनीतिलाई पनि पूर्ण रूपमा निहाल्नु भएको छ। के यो सही हो? कानुनको संविधानले, नेपालको संविधानले, कानुनले कुनै पनि व्यक्तिलाई सिर्जना गरे बापत धम्क्याउन मिल्छ? फेरि पनि पीडाका साथ निवेदन गर्नुपर्ने हुन्छ। तपाईले
घरमा बिरालो पाल्नु भएको छ भने कुकुरको जस्तो व्यवहार खोजेर पाइँदैन। मैले यो कुरा यसकारणले भनिराखेको छु, वास्तवमा वर्तमान राज्य सत्ता नै अराजक राज्य सत्ता हो। माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आऊ र त्यही झोलाभरि पैसा लिएर जाऊ भन्ने शेरबहादुर देउवा र पुष्पकमल दाहालजी समेतको गठबन्धनको सरकार छ र संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। हामी संसदीय व्यवस्थाको अन्त्य चाहन्छौँ भनेर 17,000 नेपाली जनताको शहादत गर्नुभयो। त्यति मात्रै नभएर भारतका विरुद्ध सुरुङ युद्ध गर्छु भनेर रुकुम रोल्पामा रहेका मेरा भाइ छोरा नाति पनाती उमेरका केटाकेटीहरूलाई सुरुङ युद्ध गर्न लगाउनु भयो। तर अहिले आफै भारतीय छारीमा एसडी मुनिको घरमा बसेर 12 बुँदे समझदारी गर्नुभयो र माओ सेतुङको नाउँमा 17,000 नेपाली जनता मार्दाखेरि तपाईले सर्वहाराको अधिनायकवाद देख्नु भएको थियो। अहिले एमसीसी पास गर्ने प्रयोजनको लागि डोनाल्ड लूले तपाईलाई थर्काएपछि तपाईले आफूलाई हेग जानु पर्ला भन्ने डरले गर्दा एमसीसीलाई स्वीकार गर्नुभयो। त्यो चरित्रको पृष्ठभूमिमा यो देशमा राज्य सत्ता भएको भए एउटा कुनै कलाकार, गायक, सर्जकले केही कुरा भन्ने बित्तिकै त्यो आवाजले, त्यो बोलीले तपाईँ किन तर्सिनु पर्यो भने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँ अहिले सिंहदरबारमा बस्नुभयो होला। 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईहरुका विरुद्ध छन्। अग्निप्रसाद सापकोटाजीका विरुद्धमा अर्जुन लामाका हत्याका केसहरू दर्ज छन्। अदालतमै छ नि त्यो केस? अदालतमै छन्। यसै कारणले गर्दा राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, ज्यान मार्ने, तपाईले ज्यान मार्नुभयो भने तपाई जेलमा बस्नुहुन्थ्यो। मैले मान्छे मारेको हुँदा म सिंहदरबारमा बसेको छु। मलाई सिंहदरबार जानलाई भोट हाल्ने तपाईहरु नै हो। यसकारणले गर्दाखेरि हाम्रो देशमा अहिले लोकतन्त्र, विधिको शासन हामीले जे भन्छौं यो व्याधाको शासन हो। यो रुल अफ ल होइन, रुलर्स ल हो। विधिको शासन होइन, शासकको विधान होइन भने एउटा कुनै कलाकारले कुनै गीतको संरचना गर्दाखेरि तपाईलाई त्यसको कारणले तपाईको मान, मर्यादा, इज्जत, प्रतिष्ठा, ख्याति, सम्मानमा चोट पुग्यो भने तपाई गाली बेइज्जती ऐन अन्तर्गत कार्यवाही चलाउन सक्नुहुन्छ। तपाई साइबर अपराध अन्तर्गत कसुर चलाउन कार्यवाही चलाउन सक्नुहुन्छ। अहिले पनि राज्य अराजकहरूको जिम्मामा छ, जसलाई तपाई अलि अप्रिय शब्दमा भन्नुपर्दा अपहरण गरेर 22-48 घण्टा नियन्त्रणमा राख्न सक्नुहुन्छ। अनि सक्नुहुन्छ किनभने राज्य सत्तामा तपाई हुनुहुन्छ। त्यसैले मैले भने यो विधिको शासन होइन, व्याधाको शासन हो। हैन, तपाईले जुन तरिकाबाट अहिले राजनीतिक अहिलेको विश्लेषण, अहिलेको परिस्थितिलाई तपाईले व्याख्या गर्नुभयो, तपाईले घुमाएर त जनतालाई दोषी बनाउनु पर्यो। किनकि भोट त उनीहरूले दिएका हुन्। यदि उनीहरूले भोट नदिएको भए न उनीहरू संसदमा पुग्थे, न सिंहदरबार पुग्थे। अब यसलाई तपाईँ दोष भन्नुहुन्छ कि वास्तविकता भन्नुहुन्छ? तपाईले जिम्मा त नेपाली जनतालाई लाउनु पनि, जसले भोट दिएका थिए। हो, त्यसैले तिमीहरू नै जिम्मेवार हो किन भोट दियौ? होइन, त्यसैले यो दोष होइन, यो सत्य हो। सत्यलाई हामीले दोष भन्यौं भने र सत्य कसले बोल्ने त? होइन भनेदेखि अहिले लेनिन बिष्ट लगायतका माओवादीका लडाकुहरू जे काम कारबाही गर्दैछन्। कर्णालीमा जाँदाखेरि पनि प्रचण्डजीलाई जुन प्रकारको दुर्व्यवहार गरे जनताले भन्ने कुरा आइराखेको छ। त त्यसरी जनताले प्रचण्डजीहरूलाई दुर्व्यवहार गरिराखेका छन्। एमसीसी को यत्रो वितण्डा छ। बाबुराम भट्टराई लगायतका 17,000 नेपाली जनताको शहादत गर्नेहरू आज पार्टी नै छोडेर कहाँ पुगेका छन्। सुरुङ युद्ध गर्ने, जनयुद्ध लड्ने भाइहरू अहिले कहाँ रोइराखेका छन्। तर अहिले एउटा गीत कविता लेखेर कसैले केही भन्यो भन्दैमा उसलाई जुन प्रकारको व्यवहार गरियो होला, नेपाली जनताको स्वविवेक किन बोल्दैन त?
बोल्नु परेन? मैले एउटा कुनै प्रसङ्गमा भनेको थिएँ नेपाली जनता भनेका पोलिटिसियनहरूका भगवान हुन् भन्नुभयो उहाँहरूले। अनि मैले भने भगवान मात्रै होइन, कहिलेकाहीँ मन्दिरमा बलि चढाउनको लागि प्रयोग हुने प्रसाद पनि हो। तर अहिले तपाईँले जुन भगवान र प्रसादको कुरा गर्नुभयो नि, तपाईँ मन्दिरमा बलि चढाउने कुरा गर्नुभयो। मैले यो उदाहरण मात्र दिएको, म त्यसको पक्षधर चाहिँ होइन। यो बलि चढाउनु पर्छ भन्ने विषयमा चाहिँ उदाहरण मात्र दिएको। तपाईँको आफ्नो निष्ठा जेसुकै होस्, प्रसङ्गवश कुरा मात्रै गरिरहेको छु मैले। तपाईँ एकछिनलाई मान्नुहोस् मासु खानुहुन्छ भने अथवा खसी कुखुरा बाख्रा जे काट्नु होला, जे गर्नु होला, जुन व्यवस्थित तरिकाले काट्नुहुन्छ होला, अनि तपाईँ त्यही खसीको अथवा बोकाको मासु खानको लागि त्यो देउताको मन्दिरमा लगेर त्यो बोकाको बलि चढाउनुहुन्छ। अनि सधैँ त्यो देउतालाई रगतको आहालमा डुबाएर भगवानलाई गनाउने नर्क छोड्दाखेरि ईश्वरले तपाईँलाई श्राप दिन्छन् कि वरदान होला? मैले प्रसङ्ग अर्को थियो। मैले भन्न खोजेको के थियो भने नेताजीहरूले जनतालाई भगवान भनेर नि फकाउँछन् र बेला बखतमा बलि चढाउनलाई प्रसादको रूपमा नि प्रयोग गर्छन्। अथवा हामी यसरी भनौँ, एउटा कुनै उम्मेदवार एउटा कुनै नागरिककोमा मत माग्न गयो, जाँदाखेरि ऊ चाहिँ श्रमिक मान्छे रहेछ, भारी बोकेर खाने। उसले भने चाहिँ भारी बोक्दा बोक्दा थाकेको छु, म तिमीलाई भोट त दिउँला, 1-2 हजार होइन यार, एउटा गधा किनिदेऊ, मलाई कमसेकम भारी बोक्न त सजिलो हुन्छ भनेपछि त्यो उम्मेदवार त गधा किन्न भनेर खोज्न गयो। गधा त 5,000, 7,000, 20,000मा पनि पाइएन। अनि त्यहाँबाट फर्केर आएछ, ए यार मैले तैँले भनेको जस्तो गधा त ल्याउनै सकिनँ, म तँलाई 2-5 हजार दिन्छु, मलाई भोट देन। के त्यसो भने तिमीले मलाई गधा जति पनि ठानेनौ भन्थ्यो अरे कि। यसै कारणले गर्दाखेरि अहिले हामी यही संविधान अन्तर्गतको न्याय प्रणालीको कुरा गर्दाखेरि संवैधानिक परिषदले तत्कालीन दीपक राज जोशी भन्ने मान्छे सर्वोच्च अदालतको न्यायाधीश थियो, त्यो प्रधान न्यायाधीश हुने समयमा, अब लामो हुन्छ कन्टेन्ट, त्यो संवैधानिक परिषदले उसलाई प्रधानमन्त्रीमा सिफारिस गर्यो। प्रधान न्यायाधीशमा संवैधानिक परिषदमा प्रधानमन्त्री बहालवाला त्यतिखेरको प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, उपसभामुख हुन्छन्। अनि तिनीहरूले गरेको निर्णय त्यो ठिक छ कि छैन भनेर संसदीय सुनवाई समितिमा जान्छ। यही संविधान अन्तर्गत म प्रधानमन्त्री, मैले उसलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरेँ, मेरै पार्टीको संसदीय दलका केटाहरूले त्यसलाई होइन भन्छन्। नैतिकता कहाँ छ? एकछिन हतार न। अनि त्यो दीपक राज जोशी भन्ने मान्छे 5 वर्ष 7 वर्ष सर्वोच्चमा न्यायाधीश भयो। त्यो न्यायाधीश हुँदाखेरि त उसले कर्तव्य ज्ञान, मानव अपहरण, बेचबिखन, लागु औषध, अपहरण, सारा कुराको मुद्दा फैसला गर्यो होला। तर ऊ प्रधान न्यायाधीश हुनका लागि चाहिँ अयोग्य भयो र ऊ छोडेर गयो। उसले सर्वस्वसहित जन्म कैद गरेका मान्छेहरू त अहिले पनि जेलमै थुनिराखेका छन् नि। त्यो इन्साफ पीडा लाग्दैन? यो देशका जनता, यो देशको आम सञ्चार, राजनीति, संविधान, अनि हामी नीति, नैतिकता, पद्धति, पात्र, प्रणाली, थिति, रीतिका कुरा गर्छौँ भनेदेखि यस्तो खालको राज्य प्रणालीका सर्जक को हुन्? म आज एउटा लेम्यानसँग होइन, म एउटा वडाको राजनीतिज्ञसँग होइन, म एउटा संसदको राजनीतिज्ञसँग, एउटा कानुनविदसँग, कानुनको विशेषज्ञ, विद, वरिष्ठ, यति लामो समय तपाईँले कानुनमा जीवन बिताइसक्नुभयो। आज तपाईँबाट देशको कानुन, देशको राज्य व्यवस्था, यी सबैप्रतिको नैराश्यता देख्दाखेरि म जस्तो लेम्यानले के गर्ने? एउटा अङ्ग्रेजीमा भनाइ, तपाईँले त तर्साउनु भयो मलाई त। झन् अघिसम्म मलाई के विश्वास थियो, कानुन छ, केही छ भन्ने, तर अहिले तपाईँसँग कुरा गर्दा मलाई डर लाग्यो, के पनि छैन, अब यहाँ सब निराश छ, शून्य हो। कमसेकम तपाईँ डराउनु भयो भने म खुसी हुन्छु, किनभने मैले भनेको कुरा बुझ्नु भएछ। नबुझ्या भए त डराउँदैन नि। होइन, डरै लाग्दो होइन। यसै कारणले गर्दाखेरि यदि यो अवस्थामा छ भने तपाईँहरूको पनि त कर्तव्य हो नि हजुर। हो, निश्चित होइन र? किनभने तपाईँहरूसँग त त्यो क्षमता छ, खुबी छ, ज्ञान छ। निश्चित रूपमा एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु निड वर्क इट,
इफ यु वान्ट प्रे इट। चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्, आवश्यकता छ भने काम गर्नुहोस्। हामीले होइन कि 90% नेपाली जनताका नाउँमा संविधान बनाए भनेर जसरी संविधान सभाबाट संविधान जारी गर्यौं भन्नुभएको छ, तपाईले भने जस्तै कानुन व्यवसायी हामी शब्दको लागि ख्याल गर्नलाई निवेदन गर्छु। संविधान सभाबाट यो संविधान जारी गर्दछौं भनेर लेखेको छ। संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौं भनेको छ। संविधान लेख्यो कसले? तपाईहरुले लेख्नु होला त, तपाईहरु सो विज्ञहरुले लेख्नु होला। पक्कै पनि म जस्तो लेमान त गएन त्यहाँ। हो, त्यसैले गर्दाखेरि 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान नेपाली जनताकै प्रतिनिधिले लेखे होला। तपाईले तर्क राख्नु ठिक छ, तर त्यहाँ पनि भित्र अर्को कथा होला नि त। हो, त्यसैले त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले के भन्नुभयो भने संविधान सभाका सदस्यहरूलाई सार्वजनिक रूपमा पत्र लेखेर भन्नुभयो नेपालको संविधानमा धर्मनिरपेक्ष राख्नुपर्छ भनेर। अनि उहाँले चाहिँ राजदूतको हैसियतले बढी भन्नुभयो भनेर मान्छे चाहिँ फिर्ता जानुभयो, विचार चाहिँ राख्नु। यसै कारणले गर्दा होली वाइन खाने संविधान नेपाली जनताको संविधान थियो भर्खरै। त्यसैले हिपोक्रेसी भन्छौं नि हामी, पाखण्डपूर्ण। तपाई यो देशको धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नुहुन्छ र तपाई पशुपतिनाथमा गएर 1 अर्बको सुनको जलहरी चढाउनुहुन्छ। त्यही जलहरी पनि चुहिएर फेरि अहिले लापता भयो भने के खबर? जलहरी चुहिएको त चुह्योस्, तर त्यसमा पनि 11 करोड भ्रष्टाचार गर्नुभयो। अनि त्यही भ्रष्टाचारले गर्दा त चुहियो होला त। अनि त्यसको क्वालिटी पुगेन, क्वान्टिटी पुगेन। त्यसै कारणले गर्दाखेरि दक्षिण कोरियाबाट आएको रोको सर, रोको सलामा रोकिहाले। फेरि मलाई झसङ्ग आए। म ती पशुपतिसँग सम्बन्धित व्यक्ति भएकोले 11 करोड एउटा लयरले बाटोमा आन्दोलन गर्ने कार्यकर्ताले भने होइन है। आज एकजना अधिवक्ताज्यूले भन्दै हुनुहुन्छ कि 11 करोड रुपैयाँ त्यसमा भ्रष्टाचार भयो। तपाईहरुसँग के प्रमाण छ? किनभने यदि प्रमाण छ भने त्यसलाई किन अदालत लानु भयो? होइन, ती कानुन सानुन सबै मरिसक्यो, सबै खत्तम मरेछ। किनभने तपाई हामी कसरी बाँच्यौं? अहिले सीबीआईले 200 भन्दा बढी मानिसहरूलाई भ्रष्टाचारको मुद्दामा अथवा यो आर्थिक कसुरमा मुद्दा चलाउनका लागि सिफारिस गर्दा यही देशको एटर्नी जनरलको कार्यालयले मुद्दा चल्दैन भनेर फिर्ता गरे। तपाई विधिको शासन छ भन्नुहुन्छ यहाँ? को हुनुहुन्छ एटर्नी जनरल अहिले? अब एटर्नी जनरलले फिर्ता गरे यो टाइमको अथवा यो अगाडि? होइन, अहिले वर्तमान बालवाला। यसकारणले गर्दाखेरि यस्तो हुन्छ सर। किनभने यो त भयावह स्थिति हो देशको। किनभने ललिता निवास प्रकरणमा तत्कालीन मन्त्री उपप्रधानमन्त्री विजय गजदारलाई भ्रष्टाचारको मुद्दा चल्यो, माधव नेपालजीलाई किन चलेन? अब अर्को कुरा, केपी शर्मा ओलीजीको टाइममा भाटबटेनी सुपरमार्केटका गुरुङ मिनबहादुर गुरुङ अनि केपी शर्मा ओलीको पार्टीका विष्णु रिमाल, उहाँको छोराको नाउँमा ललिता निवासको 8 आना जग्गा दर्ता छ र उहाँले मैले फिर्ता दिएँ भन्नुभएको कारणले मुद्दा चलाउनु भएन। विष्णु पौडेल भन्नुभयो कि? विष्णु पौडेल मुद्दा चलाउनु भएन, तर विजय गजदारलाई मुद्दा चलाउनु भयो। अनि भाटबटेनी सुपरमार्केटकै तत्कालीन लिगल एडभाइजर कुमार रेग्मी भन्ने व्यक्तित्व त्यो 8 आना जग्गा लिने दिने कुरामा संलग्न हुनुहुन्छ। उहाँ सर्वोच्चको न्यायाधीश हुनुहुन्छ अहिले पनि। तपाईलाई डर लाग्दैन भनेको? तपाईँ त्यही सर्वोच्च, त्यही अदालत, त्यही वरिपरि, त्यही वकिल साथीभाइ, तपाईँ डराउने हो भने एउटा कानुनविद हो कि तपाईँ? एउटा यु आर द रेस्पोन्सिबल। ठुलो जिम्मेवारी छ यो देशको। हो, यसै कारणले गर्दाखेरि
एउटा कानुन व्यवसायीको हैसियतले जे कुरा भएको छ समाजलाई भन्नु परेन। मैले भोलि तपाईँ सबै कुराहरू अदालतमा आवश्यकता पर्ने प्रमाणित गर्न सक्नुहुन्छ? त्यो त तपाईँले गर्नै पर्ने हुन्छ, किनकि तपाईँले बोलेको के होइन तपाईँ दण्डित हुनु पर्यो। होइन, किनभने आम सञ्चारमा जे कुरा आएका छन् ती आम सञ्चारमा आएका कुरालाई कसले होइन भन्यो? अहिले सबै आम सञ्चारमा आएका सबै सत्य पनि छैनन्, त्यसैले हामीले पनि गल्ती गरेँ। त्यसैले मैले तपाईँलाई के भनेदेखि यो जति कुरा आयो त्यसलाई तपाईँले खण्डन मण्डन आदि इत्यादि किन गर्नु भएन? र फेरि अर्को कुरा के भने, बदनामी सबै तिम्रो गाउने छन् ननेकस, मृत्युभन्दा ठुलो हुन्छ बडाका निम्ति दुर्यस भनेर गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो। यत्रो दुर्नामी कमाएर तपाईँ किन बस्नु भएको छ? तपाईँ स्वच्छ हुनु पर्दैन? अझै म तपाईँलाई भनौँ, यो देशको सर्वोच्च अदालतको अहिलेको बहालवाला न्यायाधीश हरिकृष्ण कार्कीजीले अदालतमा भ्रष्टाचार छ, बेतिथि छ, बिचौलिया छ, यसलाई अन्त्य गर्नुपर्छ, यो संवैधानिक परिषदको व्यवस्थालाई पुनर्विचार गर्नुपर्छ भनेर रिपोर्ट दिनुभएको छ। अदालतमा भ्रष्टाचार छ भनेर बारले पास गर्छ। न्यायाधीशले घुस खाँदैन भने भ्रष्टाचार अदालतमा कसरी हुन्छ? तर तपाईँ भन्नुहुन्छ अदालतमा भ्रष्टाचार छ भनेर, म न्यायाधीश, म भ्रष्ट हुँला, मलाई घुस कसले दियो त भन्नु परेन? विष्णु भट्टराईलाई घुस दिन रामप्रसाद त आउनु पर्यो नि, एक्लै त भ्रष्ट हुँदैन होला। त्यो त चोरी भयो। चोरी भयो होइन, तर यो देशका वकिल न्यायाधीश किन यो कुरा भन्दैनन्? तपाईँ बिचौलिया छ मान्नुभयो, देख्दै नदेखेकोलाई बिचौलिया कसरी छ भन्नुभयो, छ भने किन भन्नुहुन्न? भनेर हुन्छ? यस कारणले गर्दाखेरि अब के सोल्युसन के यतिकै हो? यसलाई स्वीकारेर जाने, जसरी तपाईँले भन्नुभएको छ हामी सबैजना निसासिनी, अब न्याय माग्न जान पनि भएन, किनभने सबै बिग्राउ छन्। न्यायाधीश घुसखोर हुनुहुन्छ, वकिल भ्रष्ट हुनुहुन्छ, न्याय पुलिस भ्रष्ट भन्नुहुन्छ। सिङ्गो कानुनी संरचना, सिङ्गो राज्य संरचना नै भ्रष्ट भएपछि त होइन, तपाईँको ब्रटअप कसरी भयो? अहिलेको राज्य प्रणाली भनेको 62-63 को आन्दोलन भनेको 2062 मार्ग 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारी, त्यो 12 बुँदे समझदारीका आधारमा अहिलेको यो राज्य प्रणाली स्थापित भयो भने त्यो 12 बुँदे समझदारीका प्रणेताहरू को हुन्? सर्जक को हुन्? सृष्टिकर्ता को हुन्? प्रणब मुखर्जीले भन्नुभयो कि उहाँले ड्राफ्ट गरेको लिखत थियो त्यो। अनि अहिलेको राज्य प्रणालीका यो अहिले राज्य सत्तामा जो छन् यिनीहरू वाहक मात्रै हुन्, यी सर्जक होइनन्, यी प्रेरक पनि होइनन्, यी प्रणेता पनि होइनन्। त्यसकारणले गर्दाखेरि भर्खर हेर्नु भएन, विजय चौथाईवाला बालुवाटार आएर शेरबहादुर देउवालाई भेट्दाखेरि आर्जु देउवासँग रक्षाबन्धन गर्नुहुन्छ, अनि नेपालमा धर्मनिरपेक्ष भन्नुहुन्छ र योगी नरहरिनाथसँग योगी आदित्यनाथसँग आशीर्वाद लिएर आउनुहुन्छ। कहाँ छ मुलुक? यसकारणले मलाई धेरै नतर्साउनु सर, बरु मैले नजानेको भए मलाई कल्याण थियो, कमसेकम मलाई ढुक्क त थियो। तर म अझै पनि अलिकति आफूले आफूलाई चाहिँ अलिकति मैले थोरै पढ्ने मौका पाएको छु, थोरै काम गर्ने मौका पाएको छु र थोरै ज्ञान हासिल गर्ने सौभाग्य पाएको छु भनेर म आफूलाई गर्व गर्छु। मतलब लाग्छ कि ठिकै छ भन्छु। तर तपाईँहरूसँग कुरा गर्दाखेरि जब मलाई के लाग्यो भने मभन्दा कम ज्ञान हासिल गर्ने मौका पाएका, मभन्दा आर्थिक रूपमा अलिकति कमजोर र मैले भन्दा अलिकति कम सिक्ने मौका पाएकाहरूको जिन्दगी के होला सर? उनीहरूको प्रतिको दायित्व हाम्रो के हो त? अब हो, यसैले हिजो हामीले यो राज्य व्यवस्था, हामीले नभनौँ यो राज्य व्यवस्था ल्यायौँ भन्ने डोकेहरूले, म कहिलेकाहीँ भन्ने गर्छु, मोटरलाई मलाई कुन ड्राइभरले चलाएको छ भन्ने थाहा हुन्छ? त्यसै कारणले गर्दाखेरि हिजो जसले घर घरमा सिंहदरबार भन्नुहुन्थ्यो, अहिले घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार, 42 अर्ब स्थानीय निकायको भ्रष्टाचार। यो तथ्याङ्क कहाँबाट ल्याउनु भयो? महालेखा गरे हेरे भइहाल्यो नि, मैले ल्याउने हो र मैले जान्ने हो र भने। यसकारण यदि छरपष्ट छ, यदि स्पष्ट छ, यदि सबै खुला छ, यदि महालेखामा पाइन्छ भने त यसको मतलब चाहिँ त्यहाँ लिखत रूपमा प्रमाणित रूपमा
केही दस्तावेजहरू बनेरै आयो होलान्। हचुवाको भरमा कुनै म जस्तो चाहिँ अनपढले ल्याएर चाहिँ एउटा पेपर टाँस्नेको लागि त्यो विश्वास गरे होइन होला। अनि त्यसै कारणले गर्दा कहिलेकाहीँ यो बाहिर बजारमा कुरा सुनिन्छ के, एउटा कुनै मान्छेको बच्चा पैदा भएछ अनि जन्म दर्ता गर्नलाई वडामा गाउँपालिकामा गएको, अनि गाउँपालिकामा जाँदा सोधेछ होइन तपाईँको बच्चा कहिले पैदा भयो भने, होइन अस्ति शनिबार पैदा भयो भनेछ। छुट्टीको दिनमा पनि बच्चा पैदा गर्ने तपाईँहरू दर्ता हुँदैन यहाँ भने के बनाउनु भएको छ तपाईँले राज्य प्रणाली? दोषीको अन्तिममा दोषीको भन्नुहोस्। अन्तिममा 12 बुँदे समझदारीका वाहकहरू, प्रेरक भनिरहेको छैन मैले, प्रेरक, प्रणेता र सर्जक बाहिर बस्छन्। यी वाहकहरू यिनीहरू नै हुन्। अब के गर्ने त? अब निर्वाचन नजिकै आउँदैछ, के भन्न खोज्नु भयो? निर्वाचन जनता अक्कल पुर्याऊ, होइन मतलाई प्रयोग गर, सही प्रयोग गर, गलत र सही छुट्याऊ, किनभने स्वतर बनाइदियो भन्नु तपाईँले त यस्तो कानुन बनाउनु भएको छ, यस्तो लोकतन्त्र ल्याउनु भएको छ, तपाईँले 2 लाख भोट पाउनुभयो, तपाईँलाई 2 लाख भोट पाएको राष्ट्रिय मान्यता भएन। मैले 3 लाख भोट पाएँ, म राष्ट्रिय मान्यता प्राप्त भएँ। मैले चाहिँ एउटै चुनाव चिन्ह लिएर देशभरि लड्न पाउने भएँ, तपाईँले चाहिँ चुनाव चिन्ह नपाउने हुनुभयो। अब विचार र त्यो त ठुलो माछाले सानो माछालाई खाने परम्परा हो। हामीले यस्तो कुरा भन्दै गयौँ भने यही हो त, तपाईँले जुन भन्नुभयो नि यही कारण हो त। अरू चाहिँ नयाँ नयाँ राजनीतिक विचारहरू, नयाँ इमान्दार राजनीतिक व्यक्तित्वहरू आउनु नसक्नुको कारण हो कि त्यहाँ आउनु पर्यो कि होइन भने तपाईँलाई त्यो मतपत्र मात्र फरक दिएकोमा तपाईँ आफैलाई चाहिँ त्यो चित्त नबुझ्या हो, कलर मन नपर्यो, पेपर मन नपर्यो। मलाई मतपत्रसँग असर के पर्यो? होइन, मलाई मतपत्रसँग विरोध र समर्थनको कुरा छैन। अहिले तपाईँले त्यो प्रवृत्तिलाई भन्दै हुनुहुन्छ नि, त्यो इन्टेन्सनलाई तपाईँ भन्दै हुनुहुन्छ कि यो इन्टेन्सनले हामी अगाडि गइरहेका छौँ, हाम्रो कानुन, हाम्रो राज्य व्यवस्था, हाम्रो संविधान, विधान के हो भए जतिको सबै उच्च पालिका तल्लो पालिका के भन्छ सबै त्यसैमा भन्न खोज्नु भएको हो। त्यसै कारणले गर्दा सुधार्ने के, हामीले गुनासोको कुरा धेरै गरौँ, माफ गरौँ होला हजुर, गुनासोको कुरा धेरै गरौँ, अब के त, अब सुधार के त? होइन, त्यसैले गर्दाखेरि तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। अघि मैले तपाईँलाई भनिसकेँ, सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी परेका मान्छेहरू, म हेग जान पाएँ भने ठुलो मान्छे हुन्छु भन्ने व्यक्तित्वहरू, तिनीहरूलाई मत दिएर राज्य सत्तामा पुर्याउनुहुन्छ। नेपाली जनताले यही गर्छन् भने यसबाट मुक्ति पाउने कुरै छैन। होइन भनेदेखि विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भन्छ कि बिस्मार्कले भन्थे। अनि यसै कारणले गर्दा नेपालमा कोही त्यस्तो हुनुहुन्न। उदाहरण दिनको लागि हामी सधैँ कहिले मार्क्सको कसैले भने कम्युनिस्ट साथीहरूले मार्क्सको लिनुहुन्छ, कसले कसको लिनुहुन्छ, तपाईँले पनि आज 3-4 जना बाहिरको विदेशीको लिनुभयो। हाम्रो त्यस्तो उदाहरण योग्य कोही हुनुहुन्न। किनभनेदेखि कुपुत्रो जाए त क्वचिदपि माता। नेपाल त युग पहिले भनौँ, नेपाल त भारत, इन्डिया, अमेरिका भन्दा पहिले थियो नि नेपाल। त्यो त इन्डियन राइटरले प्रुफ गर्नु भएको होइन। कति ठिक भन्नुहुन्छ। अब तपाईँलाई पनि इन्डियनै राइटर चाहियो, पक्नुहोस्। होइन, माफ गर्नु होला, राम्रो पक्ष लेख्दै भएर मैले भनेको एकछिन। अस्ति फागुन 15 गते प्रतिनिधि सभामा एमसीसी टेबल हुँदै गर्दा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको नेपाल आज अमेरिकाको साम्राज्यवाद अन्तर्गत पर्यो भनेर भन्ने माओवादीकै नेताहरू होइनन्। अब उहाँहरूको त के कुरा गर्नु? एकैछिन, तपाईँले भनेको कुरालाई सम्बोधन गर्ने प्रयोजनका लागि र त्यो 116वटा शान्ति क्षेत्रको प्रस्ताव राख्ने राज्य व्यवस्था अथवा त्यो ल्याउने राज्य प्रणाली मैले कहिलेकाहीँ भन्ने गरेको छु। 15 अगस्त भारतको स्वतन्त्रता दिवस, हामी कहाँ पृथ्वीनारायण शाहको जन्मदिवस पुस 27 गते राष्ट्रिय एकता दिवस भनिन्थ्यो। आजकल राष्ट्रिय एकता दिवस मानिँदैन। अब तपाईँ मन्त्री हुनुभयो र लैनचौर भारतीय राजदूतावासमा जानुभयो र त्यहाँ राजदूतहरूलाई आदि इत्यादिले भन्नुभयो भारतको सुख शान्ति समृद्धि तपाईँहरूको स्वतन्त्रताको रक्षा गर्छौँ भनेर चिया खाएर आउनुहुन्छ। तपाईँ मन्त्री भएर मेरो देशको चाहिँ राष्ट्रिय एकता यो दिन हो, आउनुहोस् भनेर कहिले भन्नुहुन्छ? गम्भीर प्रश्न। एकछिन, यो प्रश्न भन्दा पनि अहिले तपाईँले निर्वाचनलाई जे जोड्नुभयो नि,
जयसिंह धामी तुइन चढेर मर्दा काठमाडौँमा नरेन्द्र मोदीजीको पुतला जलाउँदा त्यो युवाहरूलाई पक्रेर कुट्ने राज्य व्यवस्था कहाँ थियो? अनि त्यसैले अब निर्वाचन आउँदैछ नि, अब त्यही कुट्नेलाई मत हाल्नुहुन्छ कि अर्कोलाई गर्नुहुन्छ विचार गर्नुहोस्। मैले तपाईँको इसारा बुझेको छु र म पनि भन्न चाहन्छु, तपाईँले भन्न खोज्नु भएको मैले बुझेको यो हो कि जे गर्नुभयो हिजोसम्म गर्नुभयो, अब सचेत हुनुहोस्। जनताको अधिकार र जनताको मत भनेको मतबाटै जाहेर गर्ने हो। जनता सर्वशक्तिमान, त्यो मत प्रयोग गरे हुन्छन्, नत्र सधैँ दास हुन्छन्। अब यो मौका छ, जसरी गर्छौ गर, तर जनता मत हाल्ने मेसिन मात्रै भए, भोट हाल्ने मेसिन मात्रै भए। फेरि अर्को ठाउँमा अल्झाउनु भयो, फेरि तर्साउनु भयो मलाई। किनभने तपाईँले निर्वाचनमा तर्सिनै पर्दैन, अथवा तर्सिनुहुन्छ भने अरू मजाले तर्सिनुहोस्। अहिले गठबन्धन निर्वाचनमा जाने भन्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेस, म माओवादी, ऊ एकीकृत समाजवादी कम्युनिस्ट। हिजो अहिले त्यो जसपा महन्त ठाकुरजीको पनि अनि अब म सर्वहाराको अधिनायकवादलाई इन्कार गर्ने मान्छे, तपाईँ प्रजातन्त्रलाई इन्कार गर्ने मान्छे। तपाईँ र म अब नेपाली काङ्ग्रेसका मान्छेले माओवादीलाई भोट दिनु पर्यो रेणु दाहाललाई जस्तो, अनि रेणु दाहालका मान्छेहरूले रामशरण महतहरूलाई भोट दिनु पर्यो। यो देशमा बहुदलीय त किन चाहियो? राजा महेन्द्रले ल्याएको पञ्चायत ठिक रहेछ नि त, निर्दलीय। जसले जसलाई दिए पनि भयो। किन चाहियो दल भनेको? जसले दललाई दिए पनि भयो भने होइन मैले क्यानाडा नेपाल। राजनीतिक दल सिद्धान्त र विचार किन चाहियो? यो भन्दा विचारको उचितो के हुन्छ? अनि यो देशका आफूलाई धर्मनिरपेक्ष हौं भन्ने नेताहरू, अस्ति भर्खर दशैं आयो, तपाईले गाईको दूध जमाउनु भयो, दही बनाउनु भयो, निधारमा अक्षता लगाउनु भयो, अनि संविधानमा पनि गाई राष्ट्रिय जनावर हुन्छ भनेर लेख्नु भयो, तर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनु भयो। जसको तपाईँ माईको पनि दूध खानुहुन्छ, गाईको पनि दूध खानुहुन्छ, गाई काट्नुहुन्छ भने माई काटे पनि भयो। त्यसैले जनताले फेरि भैँसीको दूध खानेहरू पनि हुनुहुन्छ, बाख्रीको दूध खानेहरू पनि हुनुहुन्छ। उहाँले भन्नु होला गाईको दूध खाएको हुनाले गाई काट्नु भएन, भनेपछि भैँसीको दूध खाने भैँसीलाई पनि काट्ने प्रतिबन्ध, अलिकति बाख्रीलाई पनि काट्नु जनावरमाथि विभेद भएन भनेर अलिकति जनावरहरूको अधिकारको लागि बोल्नेहरू हुनुहुन्छ नि, एनिमल राइट्सहरू, उहाँलाई फेरि तपाईँ अधिवक्ता हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई ठिक छ। तर अलिकति कुरा बुझ्नमा फरक पर्यो। तपाईले गाई राष्ट्रिय जनावर किन लेख्नु भयो भने भैँसी लेख्नु नि त। यसै कारण तपाईले नलेखेको भए यो प्रश्न होइन। तर फेरि पनि म तपाईलाई भन्छु, तपाई गाईको दूध खाने अथवा भैँसीको दूध खाने, बाख्रा खाने भनेर भन्नुहुन्छ, तपाई आमाको पनि दूध खानुहुन्छ, गाईको पनि दूध खानुहुन्छ। भैँसीको नि खान्छु, मैले बाख्राको नि खान्छु एकछिन। तर तपाईको प्रियजन, एकछिनलाई मान्नुहोस्, आमा नै परलोक हुनुभयो भने तपाईँ त्यो गाईको पिसाब खाएर चोखो हुनुहुन्छ, भैँसीको खाएर चोखो हुनुहुन्न। त्यसैले गाई हाम्रो मान्यतामा त्यो भन्दा पवित्र हो भने हो। ठिक छ, यो साइन्टिफिक रूपमा पनि गाईका धेरै गुणहरू छन् अरू जनावरहरूमा भन्दा। यतिखेर हामीले साइन्टिफिक भन्दा पनि एउटा आस्थाको हिसाबले कुरा गऱ्यौँ, आफ्नो भावनाको हिसाबले कुरा गऱ्यौँ। हरेकको आस्था, हरेकको भावनालाई उत्तिकै राज्यले सम्मान गर्नुपर्छ। कसैको भावनालाई पनि ठोस पुर्याउनु हुन्न, कसैको अधिकार पनि खोज्नुहुन्न। गीतबाट सुरु भएको, गीतको विषयलाई लिएर सुरु भएको यो कुराकानी संविधानदेखि लिएर निर्वाचनसम्म र गाईसम्म आएर टुङ्ग्यायौँ हामीले। जनता सचेत हुनुहोस्, यति हो। शक्ति प्रयोग गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्, निर्वाचनमा जनताको ताकत र यथार्थता देखाउनुहोस्। हजुरले भन्नुभयो होइन, यति भनेर म बिदा माग्छु। हस्, धन्यवाद।